यो ठाउँमा चाहिँ एउटा अनौठो परम्परा रहेको रहेछ, एउटा घोक लगाउने परम्परा रहेको छ। यो एउटा परापूर्व कालदेखि चाहिँ चल्दै आएको परम्परा हो। पहिला चाहिँ अब गाउँघरमा रेडियो टेलिभिजन पत्रपत्रिका केही नहुने हुनाले चाहिँ एउटा डाँडामा आएर चाहिँ यहाँबाट सूचना प्रवाह गर्ने चाहिँ एउटा परम्परा अहिलेसम्म पनि चलिआएको छ यो 21 सेन्चुरीमा। भोलि यो कोटकालिकाको बाटोघाटो साफसफाइ गर्नको लागि सबैले हाँसी खुर्पेटो कोदाली लिएर बिहान 8 बजे भेला होइदिनु होला। यस कोटबाट चाहिँ हामी 7 वटा जिल्लाको अवलोकन गर्न सक्छौँ। यो पूर्व साइडमा चाहिँ दुलेगौडा दमौली देख्न सक्छौँ भने यसको उत्तर साइडमा चाहिँ हामी सुन्दरनगरी पर्यटकीय सहर पोखराको पनि अवलोकन गर्न सक्छौँ। तपाईँहरूको आफ्नो ठाउँ रहेको छ। यो ठाउँ चिनाउने हामी माध्यम हो, चिनाउने चाहिँ तपाईँहरूले हो। तपाईँहरूले जति बढी सेयर गर्नुभयो यो भिडियो चाहिँ त्यति धेरै ठाउँमा गएर सबैले चिन्नुहुनेछ। यति चाहिँ तपाईँहरू सबैजनाले गरिदिनु होला। हामीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामी फेसबुक टिकटकमा नि एक्टिभ छौँ, त्यसमा पनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सबैमा चिनाउन चाहिँ मद्दत गर्नु होला भन्ने चाहिँ मैले अपेक्षा राख्छु।